आज हामी मलिकुलर जेनेटिक्स अथवा ह्युमन जेनेटिक्सको क्वेसनहरू गर्न आँटेको छौँ अनि यो टपिक चाहिँ एक्जामको पोइन्ट अफ भ्यूबाट चाहिँ एकदम इम्पोर्टेन्ट र हाई यिल्ड टपिक हो है त. जसरी डिएनएलाई ब्लु प्रिन्ट अफ लाइफ भनिन्छ, स्टुडेन्टलाई चाहिँ यो ब्लु प्रिन्ट अफ सक्सेस हो है त यो टपिक. डुप्लिकेसन अफ डिएनए इज कल्ड है त वान अफ द बेसिक प्रिन्सिपल, फन्डामेन्टल प्रिन्सिपल इन ह्युमन बायोलोजी अथवा मलिकुलर बायोलोजी. त्यो चाहिँ सेन्ट्रल डोग्मा है त. सेन्ट्रल डोग्माले के भन्छ भन्दा चाहिँ फ्लो अफ इन्फर्मेसन कहाँबाट सुरु हुन्छ, डिएनएबाट सुरु हुन्छ अनि आरएनए हुँदै प्रोटिन बन्छ है त. द्याट इज द फ्लो अफ इन्फर्मेसन. त्यसलाई चाहिँ हामी के भन्छौँ, सेन्ट्रल डोग्मा है त. डिएनएबाट आरएनए अनि आरएनएबाट प्रोटिन बन्छ होइन त. अब डिएनएबाट आरएनए बन्ने प्रोसेसलाई हामी के भन्छौँ, ट्रान्सक्रिप्सन भन्छौँ. ट्रान्सक्रिप्सन र आरएनएबाट प्रोटिन बन्ने प्रोसेसलाई चाहिँ हामी ट्रान्सलेसन भन्छौँ होइन. ट्रान्सलेसन र डिएनएबाट डिएनए पनि बन्छ र डिएनएबाट डिएनए बन्ने प्रोसेसलाई चाहिँ रेप्लिकेसन भन्छौँ. रेप्लिकेसन भन्छौँ. र एउटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ डिएनए मात्र जेनेटिक मेटेरियल होइन है त. मोस्ट अफ द अर्गानिजमको लागि डिएनए इज जेनेटिक मेटेरियल, तर फर फ्यु अर्गानिजम आरएनए पनि जेनेटिक मेटेरियल हो. जस्तै एचआइभी भाइरस, रेट्रो भाइरस ग्रुपमा चाहिँ आरएनए चाहिँ जेनेटिक मेटेरियल हो है त. अब आरएनए जेनेटिक मेटेरियल हो भनेपछि चाहिँ अब आरएनएले के गर्छ भन्दा चाहिँ आरएनएबाट डिएनए बन्छ अनि फेरि डिएनएबाट आरएनए बन्छ अनि आरएनएबाट प्रोटिन बन्छ. फ्लो अफ इन्फर्मेसन चाहिँ त्यस्तो हुन्छ फर दोज अर्गानिजम हु हेभ जेनेटिक मेटेरियल एज आरएनए है त. अब आरएनएबाट डिएनए जाने प्रोसेसलाई चाहिँ के भन्छौँ हामी, रिभर्स ट्रान्सक्रिप्सन भन्छौँ है त. अब यो आरएनएबाट डिएनए, डिएनएबाट आरएनए अनि प्रोटिन, यो प्रोसेस चाहिँ हामी सेन्ट्रल डोग्मा रिभर्स भन्छौँ है त. त्यसैले हाम्रो एन्सर चाहिँ के हुने भयो भन्दा चाहिँ डुप्लिकेसन अफ डिएनए इज कल्ड भनेर क्वेसनले सोधेको छ र हाम्रो एन्सर चाहिँ रेप्लिकेसन हुने भयो है त. र अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हाम्रो ट्रान्सक्रिप्सन चाहिँ हाम्रो सेल साइकलको कुन फेजमा हुन्छ भनेर सोध्न सक्छ है त. जस्तै यो हाम्रो सेल साइकल भयो है त. हामीलाई थाहा छ सेल साइकल कन्सिस्ट अफ G1 फेज, S फेज, G2 फेज र M फेज हुन्छ. र G1 फेज, S फेज र G2 फेज यो तिनटै फेजमा के हुन्छ, ट्रान्सक्रिप्सन हुन्छ है त. G1, S र G2 फेजमा तिनटै फेजमा के हुन्छ, ट्रान्सक्रिप्सन हुन्छ. र रेप्लिकेसन कुन फेजमा हुन्छ भनेर सोध्यो भने चाहिँ S फेजमा हुन्छ है त. S फेजमा हुन्छ. इन ग्रिफिथ एक्सपेरिमेन्ट, माइस इन्जेक्टेड विथ मिक्सर अफ हिट किल्ड S टाइप ब्याक्टेरिया एन्ड लिभिङ R टाइप ब्याक्टेरिया वर किल्ड बिकज भनेर क्वेसनले सोधेको छ. यसको लागि हामीलाई के थाहा हुनु पऱ्यो, ग्रिफिथको एक्सपेरिमेन्ट थाहा हुनु पऱ्यो सुरुमा त है त. कुरा गरौँ 1900 AD कुरा है त. 1900 AD कुरामा चाहिँ एकदमै विवाद हुन्थ्यो त्यतिखेर. के विषयमा भन्दा चाहिँ हाम्रो जेनेटिक मेटेरियल प्रोटिन हो कि डिएनए भन्ने कुरामा चाहिँ एकदमै विवाद हुन्थ्यो. र मोस्ट अफ द बायोलोजिस्टले चाहिँ हाम्रो जेनेटिक मेटेरियल चाहिँ प्रोटिन हो भन्ने गर्थे र फ्यु अफ द साइन्टिस्टले चाहिँ हाम्रो जेनेटिक मेटेरियल चाहिँ डिएनए हो भनेर चाहिँ एक्सपेरिमेन्ट पनि गरेका थिए है त. तीमध्ये एउटा एक्सपेरिमेन्ट गर्ने व्यक्ति भनेको चाहिँ हाम्रो ग्रिफिथ थिए. अब ग्रिफिथले के गरे भन्दा चाहिँ ग्रिफिथले माइस लिए, एउटा माइस लिए र अर्को भनेको चाहिँ डिप्लोकोकस निमोन्नी विच इज ब्याक्टेरिया. डिप्लोकोकस निमोन्नी विच इज ब्याक्टेरिया यो लिए है त. डिप्लोकोकस निमोन्नीको पनि के लिए भन्दा चाहिँ एउटा त R स्ट्रेन लिए, R स्ट्रेन लिए र अर्को भनेको चाहिँ S स्ट्रेन लिए है त. अब R स्ट्रेन भनेको के हो भन्दा चाहिँ यो चाहिँ नन प्याथोजेनिक स्ट्रेन हो है त. दिस इज नन प्याथोजेनिक, नन प्याथोजेनिक. तर यो चाहिँ के थियो, प्याथोजेनिक थियो है त. दिस इज प्याथोजेनिक. र R स्ट्रेन भनेको चाहिँ के थियो भन्दा चाहिँ यसको वरिपरि क्याप्सुल थिएन, नन क्याप्सुलेटेड है त, नन क्याप्सुलेटेड. र S स्ट्रेन भनेको चाहिँ के थियो, क्याप्सुलेटेड थियो है त, क्याप्सुलेटेड थियो है त. S स्ट्रेन प्याथोजेनिक भएर चाहिँ S स्ट्रेन भिरुलेन्ट पनि भनिन्छ र R स्ट्रेन इज नन भिरुलेन्ट पनि भनिन्छ है त. अब ग्रिफिथले के गरे भन्दा चाहिँ सुरुमा S स्ट्रेन लिए है त, S स्ट्रेन लिए र S स्ट्रेनलाई चाहिँ केमा इन्जेक्ट गरे, माइसमा इन्जेक्ट गरे है त. माइसमा इन्जेक्ट गरे
र रिजल्ट हेर्दा के भयो भन्दा चाहिँ एसिस्टेन्ट त प्याथोजेनिक थियो. प्याथोजेनिक भनेपछि त डिजिज सारिदिने भयो माइसलाई, होइन? त्यसैले माइस के हुने भयो यो कन्डिसनमा भन्दा चाहिँ माइस मर्ने भयो, है त. फेरि अर्को एक्सपेरिमेन्ट गरेँ जसमा चाहिँ आरिस्टेन लिएँ र यसलाई पनि माइसमा इन्जेक्ट गरिदिएँ र यो हेर्दाखेरि त माइस मरेन, माइस जिउँदै रह्यो, है त. र त्यसै गरी अब ग्रिफिथले के गरे भन्दा चाहिँ एसिस्टेन्ट लिए र यसलाई चाहिँ हिट किल्ड गरिदिए, हिट किल्ड गरिदिए. र हिट किल्ड एसिस्टेन्टले त माइसलाई मार्छ कि मार्दैन भनेर अलिकति कन्फ्युजन थियो. तर के भयो भन्दा चाहिँ हिट किल्ड एसिस्टेन्टको के हुने भयो भन्दा चाहिँ जेनेटिक मेटेरियल बाहिर हुने भयो र जेनेटिक मेटेरियल बिनाको ब्याक्टेरियाले त अब कसरी माइसलाई मार्ने नै छ र, होइन? त्यसैले माइस यसमा के हुने भयो, माइस मरेन, है त. र अर्को पालि फेरि के गरिन्ले भन्दा चाहिँ हिट किल्ड एसिस्टेन्ट लिए, हिट किल्ड एसिस्टेन्ट लिए र यसलाई चाहिँ यिनले आरिस्टेन ब्याक्टेरिया, है त, आरिस्टेन ब्याक्टेरियासँग मिक्स गरे र यसलाई चाहिँ बल्ल माइसमा इन्जेक्ट गरिदिए अनि बल्ल यिनले रिजल्ट हेरे. अब यो प्रोसेसमा के भयो भन्दा चाहिँ एउटा एसिस्टेन्ट लिए, त्यो चाहिँ हिटकिल्ड थियो, तर आरिस्टेन चाहिँ हिटकिल्ड थिएन, है त. र रिजल्ट हेर्दाखेरि यस्तो अचम्म भयो कि यहाँ चाहिँ माइस मर्यो, है त. हिटकिल्ड एसिस्टेन्ट हिटकिल्ड थियो त्यही पनि माइस मर्यो. अब ग्रिफिथले यहाँ के भन्यो भन्दा चाहिँ हिटकिल्ड एसिस्टेन्टको केही सामान, केही कुरा चाहिँ आरिस्टेन्टमा गयो र त्यसले गर्दा चाहिँ माइसलाई मार्यो भन्ने, है त. अब समथिङ ह्याप हेज पास्ड फ्रम एसिस्टेन्ट टु आरिस्टेन्ट सो द्याट माइस डाइड भनेर उनले एक्सप्लानेसन दिए. उनले भनेको त्यो समथिङ थियो नि, त्यो समथिङ भनेको चाहिँ उनले त्यो समथिङ भनेको चाहिँ डिएनए रहेछ भनेर चाहिँ पछि तिनवटा साइन्टिस्टले प्रुभ गरे, है त. पछि यो समथिङ चाहिँ डिएनए रहेछ भनेर तिनवटा साइन्टिस्टले प्रुभ गरे. तिनवटा साइन्टिस्टको नाम भनेको चाहिँ हाम्रो एभेरी, है त, अनि त्यसै गरी एकजना भनेको एभेरी थिए, अर्को भनेको मेक लियर्ड भन्ने थिए र अर्को भनेको चाहिँ मेक्काटी भन्ने थिए, है त, मेक्काटी भन्ने थिए. यो तिनवटा साइन्टिस्टले चाहिँ डिएनए एसकेल्ड स्ट्रेन्डबाट चाहिँ डिएनए आयो र आरिस्टेन्टमा गयो र त्यो आरिस्टेन माइसमा गएर चाहिँ के भयो, माइस मर्यो भनेर यो तिनवटा साइन्टिस्टले चाहिँ एक्सप्लानेसन दिएपछि, है त. अब यो प्रोसेसमा के भइरहेछ भन्दा चाहिँ आरिस्टेन चाहिँ एसिस्टेन्टमा कन्भर्ट भइरहेछ नि त, किनकि आरिस्टेन्टमा त के आयो, एसिस्टेन्टको डिएनए आयो नि त हिटकिल भएपछि. त्यसैले हामी अप्सन पढ्छौँ, है त. लिभिङ आर्टा ब्याक्टेरिया चेन्ज टु एस्ट्याब भनेछ, यो एक्ज्याक्टली करेक्ट हो, है त. किन यो माइस मर्यो भन्दा चाहिँ आरिस्टेन्टमा एसिस्टेन्टको डिएनए गयो र आरिस्टेन इज नाउ कन्भर्टेड टु एस्ट्याब, है त. त्यसैले द करेक्ट एन्सर इज ए. तर अरू अप्सन नै हेर्छौँ हामीले. अप्सन बीमा चाहिँ हिटकिल्ड एस्ट्याब ब्याक्टेरिया वेयर रिजुमिनेटेड भनेछ, यो एकदमै कम्प्लिटली रङ एन्सर हो. र सी र डीमा चाहिँ बोथ र नन दिएछ, हुने नहुने नै भयो नि त यो त, होइन. विच नाइट्रोजन बेस इज प्रेजेन्ट इन आरएनए एन्ड नट इन डिएनए भनेर क्वेसनले सोधेको छ, है त. हामीलाई के थाहा हुनुपर्छ भन्दा चाहिँ न्युक्लिक एसिडको बारेमा थाहा हुनुपर्छ. न्युक्लिक एसिड, जस्तै न्युक्लिक एसिड इज कम्पोज अफ वाट, दुईवटा हुन्छ न्युक्लिक एसिडमा, एउटा डिएनए हुन्छ, एउटा आरएनए हुन्छ, है त. अब डिएनए र आरएनए दुइटै केले बनेर मिलेको हुन्छ, न्युक्लियोटाइडले बनेर मिलेको हुन्छ, न्युक्लियोटाइडले बनेर मिलेको हुन्छ. आरएनए पनि केले बनेको हुन्छ, न्युक्लियोटाइडले बनेको हुन्छ. अब न्युक्लियोटाइड केले बनेको हुन्छ डिएनएमा भन्दा चाहिँ, एउटा भनेको नाइट्रोजन बेस, नाइट्रोजन बेस, अर्को भनेको सुगर र अर्को भनेको चाहिँ फस्फेट ग्रुप, फोस्फेट ग्रुप, है त. त्यसै गरी न्युक्लियोटाइड आरएनएमा पनि केले बनेको हुन्छ, एउटा नाइट्रोजन बेसले बनेको हुन्छ, सुगरले बनेको हुन्छ र फोस्फेट ग्रुपले बनेको हुन्छ, है त. अब नाइट्रोजन बेस कुन कुन नाइट्रोजन बेसले डिएनए बनाउँछ भनेर क्वेसन सुन्न सक्छ, है त. जस्तै एडिनाइनले बनाउँछ, होइन, थाइमिनले बनाउँछ, थाइमिडिनले, अनि ग्वानाइनले बनाउँछ र साइटोसिनले बनाउँछ, है त. नाइट्रोजन बेस चाहिँ डिएनएमा एडिनाइन, थाइमिडिन, ग्वानाइन र साइटोसिन, है त. त्यसै गरी
न्यूक्लियोटाइड इन केस अफ आरएनए भन्दा चाहिँ एडिनाइन ले बनाउँछ, युरासिन ले बनाउँछ, गुआनिन ले बनाउँछ र साइटोसिन ले बनाउँछ है त। र सुगर डीएनए मा कुन खालको सुगर हुन्छ भन्दा चाहिँ डीऑक्सी राइबोज सुगर है त, डीऑक्सी राइबोज सुगर। र आरएनए मा कुन सुगर हुन्छ भन्दा चाहिँ राइबोज सुगर है त। राइबोज सुगर र डीऑक्सी राइबोज को डिफरेंस भनेको चाहिँ हामी यदि कार्बन नम्बर 2 प्राइम मा हेरियो भने चाहिँ हाइड्रोक्साइल ग्रुप हुने कार्बन, यदि कार्बन सेकेन्ड कार्बन मा चाहिँ हाइड्रोक्साइल ग्रुप छ भने चाहिँ त्यसलाई राइबोज सुगर भन्छौ है त, यदि छैन भने चाहिँ डीऑक्सी राइबोज सुगर भन्छौ है त। र फोस्फेट ग्रुप भनेको चाहिँ दुईटैमा हुन्छ है त। अब हामीले ख्याल गर्ने कुरा भनेको चाहिँ यो एडिनाइन, गुआनाइन र साइटोसिन यो भनेको चाहिँ आरएनए र डीएनए मा दुवैमा सेम हुन्छ हैन त, नाइट्रोजन बेस। तर युरासिल हेरियो भने चाहिँ युरासिल मात्र केमा हुन्छ, आरएनए मा मात्र हुन्छ र डीएनए मा पाइदैन। त्यसैले हाम्रो करेक्ट आन्सर के हुने भयो भन्दा चाहिँ व्हिच नाइट्रोजन बेस इज प्रेजेन्ट इन आरएनए एन्ड नॉट इन डीएनए भनेको छ, आरएनए मा पाइने युरासिल तर डीएनए मा छैन भनेपछि हाम्रो आन्सर के हुने भयो, युरासिल हुने भयो है त, युरासिल हुने भयो। प्युरिन्स आर है त। अब हामीलाई के थाहा हुन पर्छ भन्दा चाहिँ हाम्रो नाइट्रोजन बेस डीएनए र आरएनए मा जुन नाइट्रोजन बेस हुन्छ नि यसको चाहिँ दुईटा क्लास छ है त, एउटा हो प्युरिन अर्को हो पाइरिमिडिन है त। अब यो कस्तो देखिन्छ भनेर चाहिँ हामीले हेर्छौ है त, यो माथिको दुईटा कम्पाउन्ड दैट इज प्युरिन है त, यो एडिनाइन र गुआनिन है त। तर बाकी रहेको साइटोसिन, युरासिल र थाइमिन छ नि, यो चाहिँ के हो, पाइरिमिडिन हो है त। अब हामीले देख्न सक्छौ पिक्चर बडी क्लियरली, बेसिक डिफरेंस भनेको चाहिँ प्युरिन्स भनेको के हो, डबल रिंग कम्पाउन्ड हो है त, तर पाइरिमिडिन के छ, सिंगल रिंग छ, सिंगल रिंग। अब प्युरिन को केसमा डबल रिंग मा पनि के छ भन्दा चाहिँ एउटा रिंग पाँचवटा कार्बनले बनेको छ र अर्को रिंग भनेको चाहिँ छवटा कार्बनले बनेको छ है त। अब हामीलाई यो हाम्रो एग्जाममा सी एग्जाममा चाहिँ स्ट्रक्चर डिटेल्ड स्ट्रक्चर भनेर सोध्दैन, ए नाइट्रोजन कहाँ छ, अमाइन ग्रुप कहाँ छ भनेर डिटेलली चाहिँ हामीलाई पढ्नु पर्दैन है त। तर जस्ट रफ आइडिया, एउटा रफ इमेजिनेरी पिक्चर भयो भने चाहिँ हामीलाई सजिलो हुन्छ पछिको लागि पनि है त। एडिनाइन यस्तो देखिन्छ, गुआनाइन यस्तो देखिन्छ, डबल रिंग हुन्छ, अमाइन ग्रुप माथि हुन्छ हैन, यसरी पढियो भने चाहिँ हामीलाई सजिलो हुन्छ पछिको लागि पनि है त। र हामीले यो एडिनाइन र गुआनाइन है त, एडिनाइन र गुआनाइन भनेको चाहिँ हाम्रो दुवै आरएनए र डीएनए मा पाइन्छ है त। जस्तै डीएनए मा कुन नाइट्रोजन बेस हुन्छ भन्दा चाहिँ एडिनाइन हुन्छ, थाइमिन हुन्छ, गुआनाइन हुन्छ र साइटोसिन हुन्छ। तर आरएनए मा के हुन्छ भन्दा चाहिँ, आरएनए मा के हुन्छ भन्दा चाहिँ एडिनाइन हुन्छ, युरासिल हुन्छ, गुआनाइन र साइटोसिन हुन्छ है त। भनेपछि के यसबाट कन्क्लुजन निकाल्न सकियो भन्दा चाहिँ यो युरासिल छ नि, युरासिल इज ओन्ली प्रेजेन्ट इन आरएनए है त, युरासिल इज ओन्ली प्रेजेन्ट इन आरएनए एन्ड थाइमिन, दिस थाइमिन इज ओन्ली प्रेजेन्ट इन वेयर डीएनए है त, डीएनए। यहाँ अलिकति मिस्टेक रहेछ, यहाँ चाहिँ हाम्रो CH3 ग्रुप हुनुपर्छ है त, किनकि युरासिललाई मिथाइलेसन गरियो भने चाहिँ थाइमिन बन्छ के है त, यो एन्डमा चाहिँ CH3 ग्रुप हुन्छ, मिथाइल ग्रुप हुन्छ है त। र हामीले अप्सन हेर्छौँ है त, प्युरिन सार भनेको छ सिङ्गल रिङ्ड नाइट्रोजिनस कम्पाउन्ड भनेको छ, विच इज रङ है त, प्युरिन डबल रिङ हो, टु रिङ्ड नाइट्रोजिनस कम्पाउन्ड भनेको छ, द्याट इज एब्सोल्युटली करेक्ट है त। र अप्सन सीमा चाहिँ थ्री रिङ्ड नाइट्रोजिनस कम्पाउन्ड भनेको छ, त्यो हुन सक्दैन र अल अफ द एभ पनि हुन सक्दैन है त। विच अर्गानिजम्स वेयर चुजन बाई हर्सी एन्ड चेज टु कन्फर्म डिएनए टु बी जेनेटिक मेटेरियल भनेको छ। अब 20th सेन्चुरीको कुरा गर्दा चाहिँ हाम्रो मोस्ट अफ द बायोलोजिस्टले चाहिँ प्रोटिन इज अ जेनेटिक मेटेरियल भन्थे होइन, तर त्यहाँ एकदमै डिबेट हुने गर्थ्यो प्रोटिन हो कि डीएनए हो जेनेटिक मेटेरियल भनेर। र यस विषयमा चाहिँ ग्रिफिथले अलरेडी एक्सपेरिमेन्ट गरिसकेका थिए, ग्रिफिथले के कन्क्लुजन निकाले भन्दा चाहिँ डीएनए हाम्रो जेनेटिक मेटेरियल हो भनेर भनिसकेका थिए। र त्यसपछि फेरि हर्सी र चेजले के गर्छन्, यही डीएनए जेनेटिक मेटेरियल हो भनेर प्रुफ गर्छन्। र प्रुफ गर्ने क्रममा चाहिँ उनले के कस्ता अर्गानिजमहरू प्रयोग गरे भनेर चाहिँ हामीलाई क्वेसनले सोधेको छ र त्यो चाहिँ हामी बुझ्छौँ है त। जस्तै उनले के लिए भन्दा चाहिँ एउटा ब्याक्टेरियोफेज लिए, उनले के लिए, सपोज दिस इज द ब्याक्टेरियोफेज, ब्याक्टेरियोफेज भनेको हामीलाई थाहा छ है त, ब्याक्टेरियोफेज इज भाइरस है नट ब्याक्टेरिया, ब्याक्टेरियोफेज भाइरस हो
जसले चाहिँ ब्याक्टेरियालाई किल गर्छ है त यसरी बुझौँ है र ब्याक्टेरियाको फेजको हाम्रो के हुन्छ डिएनए पनि हुन्छ है त डिएनए पनि हुन्छ र प्रोटिन पनि हुन्छ है त दिस इज डिएनए र प्रोटिन पनि हुन्छ है त प्रोटिन पनि हुन्छ अब हर्सी र चेजले के गरे भन्दा चाहिँ डिएनए छ नि डिएनएमा P32 भनेको चाहिँ यो रेडियोएक्टिभ कम्पाउन्ड हो रेडियोएक्टिभ सब्सटेन्स हो उनले चाहिँ डिएनएमा चाहिँ के गरे लेबल्ड गरिदिए है त इन्कर्पोरेटेड गरिदिए र प्रोटिनलाई चाहिँ उनले के गरे सल्फर 35 यो पनि रेडियोएक्टिभ कम्पाउन्ड हो उनले प्रोटिनलाई पनि इन्कर्पोरेट गरिदिए है त अब उनले के गरे भन्दा चाहिँ के गरे यो ब्याक्टेरियोफेज जुन ब्याक्टेरियोफेज थियो उनले के गरे भन्दा चाहिँ सपोज दिस इज दि ब्याक्टेरिया है त यो ब्याक्टेरिया हो है त एउटा ब्याक्टेरियोफेज जुन चाहिँ यो P32ले इन्कर्पोरेट गरेको थियो है त यो P32ले इन्कर्पोरेट गरेको थिए यसको जेनेटिक मेटेरियललाई चाहिँ यिनले ब्याक्टेरियामा हालिदिए है त उनले यो ब्याक्टेरियामा हालिदिए र यो ब्याक्टेरियाभित्रमा चाहिँ भित्र चाहिँ यो ब्याक्टेरियोफेज मल्टिप्लाई गर्न लायो र आफ्नो प्रोजेनी बनायो है त जस्तै यहाँ ब्याक्टेरिया ब्याक्टेरियोफेजहरू यसरी आफ्नो प्रोजेनी बनायो है त र यसै गरी अर्को ब्याक्टेरियामा चाहिँ उनले S35 रेडियोएक्टिभ इन्कर्पोरेट गरेको प्रोटिन हालिदिए है त र यहाँ पनि के भयो ब्याक्टेरिया यहाँ चाहिँ ब्याक्टेरियोफेज के भयो ब्याक्टेरियोफेजले मल्टिप्लाई गरेर आफ्नो प्रोजेनी जन्मायो है त यो ब्याक्टेरियामा र अब हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ जब उनले रेडियोएक्टिभ टेस्ट गरे रेडियोएक्टिभ टेस्ट गर्दा चाहिँ यो प्रोजेनीमा चाहिँ के भयो भन्दा चाहिँ रेडियोएक्टिभिटी एकदमै देखियो है त किनकि यो प्रोजेनीमा चाहिँ के पनि इन्कर्पोरेट भएको थियो भन्दा चाहिँ P32 इन्कर्पोरेट भएको थियो है त यो प्रोजेनीमाको डिएनएमा पनि के थियो यो कम्पाउन्ड थियो है त फस्फोरस 32 भन्ने रेडियोएक्टिभ इलिमेन्ट यो प्रोजेनीमा पनि थियो त्यसैले यो के देखियो भन्दा चाहिँ रेडियोएक्टिभ देखियो है त हाइली रेडियोएक्टिभ देखियो तर उनले यो केमा इन्कर्पोरेट गरेको थिए प्रोटिनमा इन्कर्पोरेट गरेको थिए तर प्रोटिन त हाम्रो प्रोजेनीमा जाने होइन हाम्रो प्रोजेनीमा जाने भनेको त डिएनए हो त्यसैले यो प्रोटिन यस यो यो प्रोजेनीमा चाहिँ कुनै पनि रेडियोएक्टिभ देखिएन है त नो रेडियो एक्टिभिटी है त नो रेडियो एक्टिभिटी यसरी चाहिँ उनले के पत्ता लगायो भन्दा चाहिँ डिएनए चाहिँ हाम्रो जेनेटिक मेटेरियल हो र हाम्रो प्रोजेनीमा चाहिँ यही डिएनए नै ट्रान्सफर हुन्छ भनेर उनले पत्ता लगाए है त कसले भन्दा चाहिँ हर्सी र चेजले है त त्यसैले हाम्रो एन्सर भनेको के हुन्छ एउटा त ब्याक्टेरिया हो अर्को भनेको यो ब्याक्टेरियोफेज भाइरस हो है त त्यसैले हाम्रो एन्सर चाहिँ ब्याक्टेरिया एन्ड ब्याक्टेरियोफेज हुन्छ है त अप्सन नम्बर एमा रहेछ अप्सन बीमा प्रोटिस्टा भाइरस भनेको छ अप्सन सीमा प्लान्ट भाइरस र प्रोटोजुवा अप्सन डीमा ब्याक्टेरिया र एनिमल भाइरस है त अप्सन ए इज आवर करेक्ट एन्सर द एडजसेन्ट न्युक्लियोटाइड्स इन डिएनए आर जोइन्ड बाई भनेको छ है त अब यसको लागि चाहिँ हामीलाई न्युक्लियोटाइडको स्ट्रक्चर थाहा हुनुपर्छ सुरुमा त न्युक्लियोटाइड के बनेको हुन्छ एउटा नाइट्रोजन बेसले बनेको हुन्छ एउटा नाइट्रोजन बेस अर्को सुगर र अर्को फोस्फेट है त यो तिनवटाले के बनाउँछ न्युक्लियोटाइड बनाउँछ है त र हामीले यसको पिक्चर हेर्छौँ है त जस्तै यो चाहिँ हाम्रो के हो एउटा सिङ्गल न्युक्लियोटाइड के हो यति भनेको चाहिँ हाम्रो सिङ्गल न्युक्लियोटाइड होइन यो के हो नाइट्रोजन बेस हो है त यो भनेको सुगर हो र यो के हो यो चाहिँ हाम्रो के भयो फोस्फेट ग्रुप भयो है त यो तिनवटा मलिकुलले के बनाउँछ न्युक्लियोटाइड बनाउँछ अब यसको बोन्डको कुरा गर्दै गर्दा चाहिँ यो दुईवटा नाइट्रोजन बेसको बिचको बोन्ड छ नि यो बोन्ड दिस इज हाइड्रोजन बोन्ड है त दिस इज हाइड्रोजन बोन्ड है त र हाइड्रोजन बोन्डको कुरा गर्दै गर्दा चाहिँ हाम्रो चारवटा के हुन्छ नाइट्रोजन बेस हुन्छ है त एडिनाइन र थाइमिन यो दुईवटा नाइट्रोजन बेसको बिचमा चाहिँ सधैँ के हुन्छ दुईवटा हाइड्रोजन बोन्ड हुन्छ है त तर गुआनाइन र साइटोसिनको बिचमा चाहिँ के हुन्छ तिनवटा हाइड्रोजन बोन्ड हुन्छ है त अब अर्को बोन्डमा जाउँ है त हामी है त अर्को बोन्ड भनेको चाहिँ यो दुईवटा न्युक्लियोटाइड छ नि यो न्युक्लियोटाइड भयो अर्को न्युक्लियोटाइड कुन छ यो न्युक्लियोटाइड छ नि
यो न्युक्लियोटाइड दुईटा न्युक्लियोटाइडको बिचमा चाहिँ कुन बोन्ड हुन्छ भनेर क्वेसनले सोध्यो भने चाहिँ यो दिस बोन्ड, यो बोन्ड छ नि यो दिस बोन्ड इज फोस्फोडाइस्टर बोन्ड है त। यो चाहिँ हाम्रो के हो फोस्फोडाइस्टर बोन्ड हो, यसलाई चाहिँ ब्याकबोन अफ दि ह्युमन डिएनए पनि भनिन्छ है त। फोस्फोडाइस्टर बोन्डलाई के पनि भनिन्छ, ब्याकबोन अफ दि ह्युमन डिएनए, किनकि यो हेरौँ त यसरी यसरी होइन, यहाँ चाहिँ एउटा ब्याकबोन जस्तो बनाएको छ, त्यसैले यसलाई के भनिन्छ, ब्याकबोन अफ द ह्युमन डिएनए भनिन्छ। र अर्को अझै एउटा बोन्ड हुन्छ, द्याट इज ग्लाइकोसाइडिक बोन्ड, ठ्याक्क यो सुगरको वरिपरि बनाउने बोन्ड, जस्तै सुगर र नाइट्रोजन बेसको बिचको बोन्ड, दिस इज वाट ग्लाइकोसाइडिक बोन्ड है त। दिस इज ग्लाइकोसाइडिक बोन्ड है त। तिनवटा बोन्ड हुन्छ हाम्रो न्युक्लियोटाइडमा, हाइड्रोजन बोन्ड, ग्लाइकोसाइडिक बोन्ड र फोस्फोडाइस्टर बोन्ड है त, फोस्फोडाइस्टर बोन्ड। त्यसैले हाम्रो एन्सर के हुने भयो भन्दा चाहिँ द एडजसेन्ट न्युक्लियोटाइड इन डिएनए भनेको छ, यो दुईवटा न्युक्लियोटाइडको एडजसेन्ट न्युक्लियोटाइड बिच हाम्रो कुन बोन्ड हुन्छ, दिस बोन्ड हुन्छ है त, दिस इज फोस्फोडाइस्टर बोन्ड। त्यसैले हाम्रो करेक्ट एन्सर के हुन्छ, फोस्फोडाइस्टर बोन्ड हुन्छ है त। र कुरा गरौँ हाइड्रोजन बोन्डको, हाइड्रोजन बोन्ड चाहिँ एउटा एकदम इम्पोर्टेन्ट काममा क्रुसल रोल प्ले गर्छ। यो डिएनए इज एन्टी प्यारल भन्ने हामीलाई थाहा छ नि होइन, जस्तै एउटा स्ट्रान्ड भनेको 3' to 5' जान्छ र अर्को स्ट्रान्ड भनेको चाहिँ 5' to 3' जान्छ। यो एन्टी प्यारल नेचर चाहिँ डिएनएको हाइड्रोजन बोन्डले गराउँछ है त, हाइड्रोजन बोन्डले गराउँछ। द डिस्टेन्स बिट्विन टु बेस अफ अ डिएनए मलिक्युल इज भनेर क्वेसनले सोधेको छ है त। र अप्सन्सहरू यस प्रकार छन् है हाम्रो, यसको लागि चाहिँ हामीले के थाहा हुनुपर्छ भन्दा चाहिँ डिएनएको स्ट्रक्चर थाहा हुनुपर्छ है त। डिएनए कसरी बनेको हुन्छ र कसरी न्युक्लियोटाइड एरेन्ज भएको हुन्छ है त, न्युक्लियोटाइडमा पनि नाइट्रोजन बेस, फस्फेट ग्रुप र सुगर कसरी एरेन्ज भएको हुन्छ, यो कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ। र यसको स्ट्रक्चर हेर्छौँ है त हामीले, जस्तै यो चाहिँ हाम्रो के हो, डिएनएको स्ट्रक्चर हो है त। यो सुपर फस्फेट ब्याक बोन भनेको छ, दिस इज ड्यु टु फस्फोडाइस्टर बोन्ड है त। यहाँ नाइट्रोजन बेसहरू छन्, जिसिटिए एटिजिसी, यो बिचको के हो, दिस इज नाइट्रोजन बेस है त। अब हामीले के पनि देख्छौँ भन्दा चाहिँ एउटा स्ट्यान्ड, दिस एउटा स्ट्यान्ड भनेको चाहिँ 5' to 3' गर्छ र अर्को स्ट्यान्ड भनेको चाहिँ 3' to 5' गर्छ। यसले गर्दा चाहिँ यो डिएनएलाई के भनिन्छ, एन्टी प्यारल भनिन्छ है त, यो पनि थाहा छ हामीलाई। अब हामीलाई थाहा हुनुपर्ने कुरा भनेको चाहिँ हामीले क्वेसनले के भनेको छ, द डिस्टेन्स बिट्विन टु बेस अफ डिएनए मलिक्युल भनेको छ। टु बेस अफ डिएनए मलिक्युल भनेपछि चाहिँ यो एउटा बेस भयो र यो बेस भयो, हामीलाई चाहिँ यो डिस्टेन्स सोधेछ है त, यो डिस्टेन्स सोधेछ। र यो डिस्टेन्सको डिस्टेन्स कति हुन्छ भनेर क्वेसनले सोधेको छ। र यो डिस्टेन्स भनेको चाहिँ हाम्रो कति हुन्छ, 3.4 angstrom हुन्छ है त, 3.4 angstrom हुन्छ। र कहिले हामीलाई क्वेसनले के पनि सोध्छ भन्दा चाहिँ वान कम्प्लिट टन अफ डिएनएमा चाहिँ कतिवटा बेसपेयर हुन्छ भनेर सोध्छ है त। कतिवटा बेसपेयर हुन्छ, 10 हुन्छ है त, 10 बेसले एउटा कम्प्लिट टन बनाउँछ है त। भनेपछि एउटा कम्प्लिट टनको साइज कति हुने भयो त, यही 10 × 3.4 गऱ्यो भने चाहिँ हाम्रो 34 angstrom आउँछ। एउटा कम्प्लिट टन चाहिँ हाम्रो 34 angstromको हुन्छ है त। हाम्रो एउटा कम्प्लिट टन अफ डिएनएको लेन्थ चाहिँ 34 angstrom हुन्छ, यो पनि थाहा हुनुपर्छ हामीलाई। अनि अर्को भनेको चाहिँ यो विड्थ छ नि हाम्रो, यो विड्थ, यो विड्थको साइज पनि सोध्छ कहिलेकाहीँ। यो विड्थको साइज भनेको चाहिँ 20 angstrom हुन्छ है त, 20 angstrom हुन्छ। र हाम्रो एन्सर के हुन्छ भन्दा चाहिँ द डिस्टेन्स बिट्विन टु बेस अफ अ डिएनए मलिक्युल भनेको छ, टु बेस भनेको चाहिँ एउटा बेस र दुईवटा बेस है त, कति हुने भयो, 3.4 angstrom हुने भयो। त्यो चाहिँ हाम्रो कुन अप्सनमा छ, अप्सन नम्बर एमा छ, द्याट इज 3.4 angstrom है त, 3.4 angstrom। डिअक्सी राइबोस सुगर एन्ड नाइट्रोजन बेस टुगेदर कन्स्टिट्युट भनेको छ है त, डिअक्सी राइबोस सुगर एन्ड नाइट्रोजन बेस। भनेपछि हामीलाई के थाहा छ भन्दा चाहिँ नाइट्रोजन बेस प्लस सुगर प्लस फस्फेट है त। यो भनेको के हो, हाम्रो न्युक्लियोटाइड हो, दिस इज वाट, न्युक्लियोटाइड है त। तर है त दिस नाइट्रोजन बेस र सुगरले के बनाउँछ भन्दा चाहिँ न्युक्लियोसाइड बनाउँछ है त, न्युक्लियोसाइड बनाउँछ है त।
न्युक्लियोटाइड के बनेको हुन्छ? नाइट्रोजन बेस, सुगर र फोस्फेट। यदि हामीले फोस्फेटलाई एक्सक्लुड गरियो र बचेको कम्पाउन्ड द्याट इज नाइट्रोजन बेस र सुगर, यो दुईवटालाई के भन्ने हामीले भन्दा चाहिँ न्युक्लियोसाइड भन्ने है त, न्युक्लियोसाइड भन्ने। त्यसैले हाम्रो एन्सर के हुने भयो भन्दा चाहिँ न्युक्लियोटाइड अप्सन एमा चाहिँ न्युक्लियोटाइड भनेको छ, अप्सन बीमा चाहिँ न्युक्लियोसाइड भनेको छ, अप्सन सीमा डिएनए भनेको छ, अप्सन डी नन अफ दिज भनेको छ। न्युक्लियोटाइड भनेको त यो पुरै तिनवटा कम्पाउन्डलाई के भनिन्छ? न्युक्लियोटाइड भनिन्छ। न्युक्लियोसाइड भनेको चाहिँ नाइट्रोजन बेस एन्ड सुगर हो, विच इज द करेक्ट एन्सर। र डिएनए भनेको छ, डिएनए भनेको त अब केले बनेको हुन्छ? डिएनए न्युक्लियोटाइडले बनेको हुन्छ, मल्टिपल न्युक्लियोटाइड, थाउजन्ड्स अफ न्युक्लियोटाइड होइन, मिलियन्स अफ न्युक्लियोटाइडले नि बन्न सक्छ डिएनए। भनेपछि डिएनए, डिएनए पनि केले बन्ने भयो? न्युक्लियोटाइडले बन्ने भयो। न्युक्लियोटाइड केले बन्ने भयो? नाइट्रोजन बेस, फोस्फेट र सुगरले बन्ने भयो। भनेपछि त्यो पनि हाम्रो करेक्ट एन्सर भएन, र अप्सन डीमा नन अफ दिज छ है त। त्यसैले हाम्रो अप्सन बी इज करेक्ट एन्सर। इन अ न्युक्लियोटाइड एन बेस इज एट्याच्ड टु अ सुगर एट भनेको छ है त। अप्सनमा चाहिँ अप्सन एमा सी कार्बन नम्बर वान प्राइम, अप्सन बीमा कार्बन नम्बर टू प्राइम, फाइभ प्राइम र थ्री प्राइम दिएको छ है त। र हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ यसमा हामीले किन प्राइम भनेर अप्सनमा दियो त, किन कार्बन नम्बर वान भनिएन है त, यो कुरा पनि बुझ्नु जरुरी छ है त। जस्तै यसको लागि चाहिँ हामी फिगर हेर्छौँ है। जस्तै यो भनेको एउटा न्युक्लियोटाइडको फिगर हो है त। जस्तै यो माथिको के छ? यो दिस इज नाइट्रोजन बेस होइन त, दिस इज सुगर, र यो के हो? फोस्फेट ग्रुप है त, दिस इज फोस्फेट ग्रुप। अब हामीले सुगरलाई नेमिङ गर्ने बेलामा के गर्छौँ भन्दा चाहिँ यहाँबाट नेमिङ गर्छौँ कार्बन नम्बर वान प्राइम, टू प्राइम, थ्री प्राइम, फोर प्राइम र फाइभ प्राइम है त, यसरी नेमिङ गर्छौँ। किन हामीले प्राइम राखियो भन्दा चाहिँ हाम्रो नाइट्रोजन बेसलाई पनि नेमिङ दिनुपर्ने हुन्छ नि त, नोमेनक्लोचर गर्नुपर्ने हुन्छ। नाइट्रोजन बेसको कन्डिसनमा चाहिँ हामीले यसको यसमा भएको कार्बन नम्बरलाई चाहिँ हामीले कसरी नेमिङ गर्छौँ? वान, टू, थ्री, फोर, फाइभ भनेर नेम गर्छौँ। र सुगरलाई, अब सुगरलाई त अलि फरक तरिकाले नेमिङ गर्नुपर्ने भयो, कन्फ्युज भइन्छ नि त नत्र त। त्यसैले चाहिँ हामीले सुगरलाई प्राइम भनेर नेमिङ गर्छौँ है त। अब हामीलाई क्वेसनले के भनेको छ त्यतातिर जाउँ है त। इन अ न्युक्लियोटाइड नाइट्रोजन बेस इज एट्याच्ड टु अ सुगर एट भनेको छ। अब यो हाम्रो नाइट्रोजन बेस हो, अब सुगरको कुन कार्बन नम्बरमा एट्याच छ त? सुगरको यो कार्बन नम्बर कुनमा एट्याच छ? कार्बन नम्बर वानमा एट्याच छ। त्यसैले हाम्रो एन्सर के हुने भयो? कार्बन नम्बर वान हुने भयो। र क्वेसनले यसरी नि सोध्न सक्छ, न्युक्लियोटाइडमा चाहिँ फोस्फेट ग्रुप सुगरको कुन कार्बन नम्बरमा एट्याच हुन्छ भनेर क्वेसनले सोध्न सक्छ। द्याट वुल्ड बी एन्सर वुल्ड बी फाइभ प्राइम है त, कार्बन नम्बर फाइभ प्राइम है त। यति चाहिँ याद गर्नुपर्छ है हामीले, क्वेसन सोध्न सक्छ यो खालको। न्युक्लिक एसिड न्युक्लिन वाज फर्स्ट डिस्कभर्ड बाई भनेर क्वेसनले सोधेको छ। यो चाहिँ अलिकति मेमोरी बेस्ड क्वेसन हो है त, मेमोरी बेस्ड क्वेसन हो। हाम्रो बायोलोजिस्ट मिस्सर है त, मिस्सर के गरे भन्दा चाहिँ पसेल है त, पसेलबाट चाहिँ उनले के गरे? न्युक्लिक एसिड निकाले, न्युक्लिक एसिड निकाले। र उनले के नाम दिए भन्दा चाहिँ नेम्ड, ही नेम्ड न्युक्लिन है, न्युक्लिन है त। उनले न्युक्लिक एसिडमा पनि उनले के पत्ता लगाएको थिए भन्दा चाहिँ डिएनए निकालेका थिए है त, डिएनए निकालेका थिए। र उनले यसलाई चाहिँ के नाम दिएका थिए? न्युक्लिन नाम दिएका थिए। त्यही भएर न्युक्लिक एसिड वाज फर्स्ट डिस्कभर्ड बाई भनेर हामीलाई क्वेसनले सोध्यो भने चाहिँ मिस्सर है त, मिस्सरमा टिक गर्ने है त, जम्मलाएर। र अप्सन एमा चाहिँ हर्सी र चेज भनेको छ। हर्सी र चेजले चाहिँ डिएनए इज आवर जेनेटिक मेटेरियल भनेर प्रुभ गरिएका थिए विथ द हेल्प अफ ब्याक्टेरियोफेज एन्ड ब्याक्टेरिया। र अप्सन बीमा चाहिँ ग्रिफिथ छ, ग्रिफिथले पनि आवर जेनेटिक मेटेरियल इज डिएनए भनेर आफ्नो ट्रान्सफर्मेसन एक्सपेरिमेन्ट गरेका थिए विथ द हेल्प अफ डिप्लोकोकस निमोनी एन्ड माइस है त, मुसाको सहायताले चाहिँ उनले एक्सपेरिमेन्ट गरेका थिए। र अप्सन डीमा चाहिँ कोनराड छ। अब कोनराडले अलि फरक थ्योरी दिएका थिए है त, कोनराडले के गरेका थिए भन्दा चाहिँ कोनराडले चाहिँ डिएनए मात्र हाम्रो जेनेटिक मेटेरियल होइन कि, आरएनए पनि जेनेटिक मेटेरियल हुनसक्छ है त, मान्छेको केसमा होइन कि, कुनै भाइरसको केसमा चाहिँ आरएनए जेनेटिक मेटेरियल हुनसक्छ, ट्युमर भाइरस होइन, अनि कुनै रेट्रो भाइरसहरूको केसमा, एचआइभी भाइरसको केसमा चाहिँ के हुनसक्छ भन्दा चाहिँ आरएनए जेनेटिक मेटेरियल हुनसक्छ होइन। आरएनए क्यान अल्सो बी जेनेटिक
मेटेरियल उनले कसरी एक्सपेरिमेन्ट गरे भन्दा चाहिँ के गरे भन्दा चाहिँ उनले आरएनए भाइरस लिए आरएनए भाइरस लिए र आरएनए भाइरसबाट चाहिँ उनले के गरे आरएनए र प्रोटिन छुट्टाइदिए आरएनए र प्रोटिन छुट्टाइदिए हैन त र उनले के गरे यो आरएनए र प्रोटिन छुट्टाइदिए र आरएनए केमा हाले भन्दा चाहिँ टोब्याको प्लान्ट है त टोब्याको प्लान्टमा हाले र प्रोटिन पनि हाले र रिजल्ट हेर्दा चाहिँ जम्मा आरएनएले इन्फेक्ट गरेको है त रिजल्टमा चाहिँ के भयो भन्दा चाहिँ आरएनए इन्जेक्ट गर्थे टोब्याको प्लान्टमा र टोब्याकोलाई चाहिँ डिजिज लायो है त उनले के गरे भन्दा चाहिँ एउटा आरएनए भाइरसले आरएनए भाइरसमा आरएनए पनि हुन्छ प्रोटिन पनि हुन्छ पालै पालो एकचोटि आरएनए हाले टोब्याको प्लान्टमा एकचोटि प्रोटिन हाले जम्मा आरएनए हालेको कन्डिसनमा चाहिँ टोब्याकोमा के देखियो डिजिज देखियो है त डिजिज देखियो र उनले चाहिँ यसरी चाहिँ आरएनए क्यान अल्सो बी जेनेटिक मेटेरियल नट ओन्ली डिएनए भने र त्यो पनि सही हो किनकि कुनै अर्गानिजम्स जस्तै भाइरस भाइरसेसहरूमा चाहिँ आरएनए पनि जेनेटिक मेटेरियल को रोल लिएको हुन्छ है त र यसको एन्सर चाहिँ हाम्रो के भयो मिक्सर हुने भयो है त द टु स्ट्यान्ड्स अफ डिएनए आर भनेर क्वेसनले सोधेको छ है त टु स्ट्यान्ड्स अफ डिएनए आर भनेको छ हामीले चाहिँ यसको लागि के थाहा हुनुपर्छ डिएनएको स्ट्रक्चर थाहा हुनुपर्छ डिएनए केले बनेको थाहा हुनुपर्छ है त त्यसको लागि चाहिँ हामी फिगर हेर्छौँ जस्तै यो फिगर हेर्न सक्छौँ डिएनएको दुईवटा स्ट्यान्ड हामीले देखेका छौँ है त एउटा स्ट्यान्ड चाहिँ 5' to 3' यसरी गएको छ र अर्को स्ट्यान्ड चाहिँ यसरी 3' to 5' यसरी 5' to 3' यसरी गएको छ होइन भनेपछि चाहिँ हामी एउटा यो डाइरेक्सनमा गएको छ एउटा यो डाइरेक्सनमा गएको छ भनेपछि चाहिँ यसलाई के भनिन्छ एन्टी प्यारेलल भनिन्छ एन्टी प्यारेलल र अर्को कुरा हामीले के देख्न सक्छौँ भन्दा चाहिँ यहाँ जी छ नि अर्को जी यहाँ छ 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 जीसँग सधैँ के कुन अर्को नाइट्रोजन बेस एट्याच भएको छ साइटोसिन भएको छ नि त साइटोसिन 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 त्यसै गरी एसँग पनि थायमिन यहाँ पनि थायमिन होइन एसँग थायमिन जोइन भएको छ दुईवटा नाइट्रोजन बेस यो कुरालाई चाहिँ हामीले के भन्छौँ भन्दा चाहिँ कम्प्लिमेन्टरी भन्छौँ है त दिस नाइट्रोजन बेसेस इन डिएनए आर कम्प्लिमेन्ट विथ इच अदर के कम्प्लिमेन्ट एकअर्कासँग कम्प्लिमेन्ट भएको छ नि त जीसँग सधैँ सिआर अट्याच भएको छ टीसँग सधैँ एआर अट्याच भएको छ यसलाई चाहिँ हामीले के भन्छौँ कम्प्लिमेन्ट्री नेचर अफ डिएनए भन्छौँ है त त्यसैले डिएनए इज अल्सो कम्प्लिमेन्ट्री कम्प्लिमेन्टरी है त त्यसैले हाम्रो एन्सर के हुने भयो भन्दा चाहिँ द टु स्ट्यान्ड अफ डिएनए आर प्यारलल नट प्यारलल एन्टी प्यारलल एन्ड कम्प्लिमेन्ट्री है त हाम्रो कुन अप्सनमा छ अप्सन नम्बर बीमा छ है त सिमिलर इन नेचर भनेको छ अप्सन नम्बर एमा सिमिलर हुँदैनन् एन्टी प्यारलल हुन्छन् अप्सन सीमा डिसिमिलर भनेको छ डिसिमिलर त हो तर नन कम्प्लिमेन्ट्री भनेको छ विच इज एब्सोल्युटली रङ र अप्सन डीमा छ एन्टी प्यारलल एन्ड नन कम्प्लिमेन्ट्री भनेको छ एन्टी प्यारलल त हो तर नन कम्प्लिमेन्ट्री होइन है त इन अ एक्सपेरिमेन्ट इट इज फाउन्ड द्याट 89 कन्स्टिट्युट 31% एन्ड गुआनिन कन्स्टिट्युट 40% द क्वान्टिटी अफ साइटोसिन इन द डिएनए इज लाइकली टु बी भनेको छ अब हाम्रो डिएनएमा कति 89 हुन्छ कति गुआनिन हुन्छ कति साइटोसिन हुन्छ कति थायमिन हुन्छ यो कुरा चाहिँ थाहा पाउन हामीलाई के को हेल्प लिनुपर्छ चार ग्याप्स रुलको हेल्प लिनुपर्छ है त चार ग्याप्स रुल चार ग्याप्स रुलले के भन्छ भन्दा चाहिँ 89 इज इक्वल्स टु थायमिन र गुआनाइन इज इक्वल्स टु साइटोसिन है त नभए यसलाई कसरी पनि लेख्न सकिन्छ भन्दा चाहिँ 89 प्लस गुआनाइन इक्वल्स टु थायमिन प्लस साइटोसिन है त बट 89 प्लस थायमिन इज नट इक्वल टु गुआनाइन प्लस साइटोसिन है त है त यो चाहिँ हाम्रो चार ग्याप्स रुल हो है त यसरी हामीले यो पर्सेन्टेज खालको क्वेसनहरू इजिली गर्न सक्छौँ जस्तो क्वान्टिटी अफ साइटोसिन इन द डिएनए इज लाइकली टु बी भनेको छ साइटोसिन के को बराबर हुने भयो गुआनिनको बराबर हुने भयो र त्यो डिएनएमा गुआनिन कति छ 40% छ होइन भनेपछि हाम्रो एन्सर पनि के हुने भयो 40% हुने भयो है त 40% हुने भयो
इन अ डीएनए मलिक्यूल साइटोसिन इज 18% एंड पर्सेंटेज अफ एडिनाइन विल बी भनेको छ. यसको लागि हामीले के को सहायता ले यो क्वेशन सल्भ गर्न सक्छौँ भन्दा चाहिँ चार ग्याप्स रुल है त. चार ग्याप्स रुल, चार ग्याप्स रुलले के भन्छ भन्दा चाहिँ एडिनाइन इज इक्वल्स टु थायमिन र गुआनाइन इज इक्वल्स टु साइटोसिन अथवा एडिनाइन प्लस गुआनाइन इज इक्वल्स टु थायमिन प्लस साइटोसिन है त. यसरी नै बुझ्न सक्छौँ. र तर एडिनाइन प्लस थायमिन इज नट इक्वल्स टु गुआनिन प्लस साइटोसिन है त. यो पनि बुझ्नुपर्ने हुन्छ है त हामीले. अब यो क्वेसनले के भनेको छ, साइटोसिन इज 18% भनेको छ भनेपछि साइटोसिन 18% छ भनेपछि त साइटोसिन 18% छ भनेपछि के हुने भयो भन्दा चाहिँ गुआनिन पनि के हुने भयो 18% हुने भयो है त. गुआनिन पनि के हुने भयो 18% हुने भयो होइन त. अब बाँकी रहेको 100 गुआनिन र साइटोसिन कति भयो 36% भयो है त. र बाँकी रहेको 100 - 36 गर्दा चाहिँ कति बच्यो हामीसँग 64 बच्यो. र 64% चाहिँ केले अकुपाई गरेका हुन्छ, एडिनाइन र थायमिनले कति गर्छ 64%. र हामीलाई थाहा छ एडिनाइन इज इक्वल्स टु थायमिन भनेपछि एडिनाइन पनि यसको आधा हुने भयो, थायमिन पनि यसको आधा हुने भयो, हाफ हुने भयो नि त. भनेपछि हाम्रो एडिनाइन कतिले कम्पोज भएको हुन्छ भन्दा चाहिँ यो खालको डिएनएमा भन्दा चाहिँ 32% र थायमिन पनि कतिले 32% है त. त्यसले हाम्रो एन्सर के हुने भयो 32% हुने भयो है त. विच डिएनए एमङ द फलोइङ इज लेफ्ट ह्यान्डेड भनेको छ है त. हाम्रो अन द बेसिस अफ यो ह्यान्डेड है त, कुन ह्यान्डेडको बेसिसमा चाहिँ हाम्रो दुई खालको डिएनए हुन्छ है त. एउटा भनेको राइट ह्यान्डेड हुन्छ र अर्को भनेको चाहिँ लेफ्ट ह्यान्डेड हुन्छ है त. लेफ्ट ह्यान्डेड, अब लेफ्ट ह्यान्डेड भन्न खोजेको चाहिँ यहाँ के भन्दा चाहिँ हामीले यदि लेफ्ट ह्यान्ड लियो भने चाहिँ यसरी है त, यसरी कल भएको हुन्छ त्यो डिएनए, यसरी हाम्रो घुमेको हुन्छ त्यो डिएनए है त, यसरी. तर राइट ह्यान्डको केसमा चाहिँ राइट ह्यान्ड लिएर यसरी यो हाम्रो यो एक्सिसमा चाहिँ यसरी कल भएको हुन्छ त्यो डिएनए. बेसिक डिफ्रेन्स भनेको चाहिँ त्यही हो. र राइट ह्यान्ड डिएनएमा चाहिँ कस्तो खालको डिएनए पर्छ भन्दा चाहिँ एबिसिडिई यो चाहिँ डिएनएको ट्याप्सहरू हुन् र एबिसिडिई डिएनएहरू चाहिँ राइट ह्यान्डेडमा पर्छन् र लेफ्ट ह्यान्डमा चाहिँ हाम्रो जेड डिएनए अथवा यसलाई जिगज्याग डिएनए पनि भनिन्छ, यो चाहिँ लेफ्ट डिएनएमा पर्छ है त. र राइट ह्यान्डको केसमा चाहिँ हाम्रो बी डिएनए इज मोस्ट कमन डिएनए है त. मोस्ट कमन डिएनए हुमन डिएनए पनि कुन हो, बी डिएनए है त, मोस्ट कमन डिएनए है त. त्यसले हाम्रो एन्सर के हुने भयो, विच डिएनए एमङ द फलोइङ इज लेफ्ट ह्यान्डेड भनेर क्वेसनले सोधेको छ भनेपछि चाहिँ लेफ्ट ह्यान्डेड भनेपछि हाम्रो के हुने भयो, जेड डिएनए हुने भयो है त, जिगज्याग डिएनए. विच इज द स्मलेस्ट मलिक्युल अफ आरएनए भनेर क्वेसनले सोधेको छ है त. स्मलेस्ट मलिक्युल भनेको छ, अब स्मलेस्ट मलिक्युलको केसमा चाहिँ सबभन्दा सानो भनेको कुन हुन्छ, हामी लार्जेस्ट टु स्मलेस्ट आउँछ है त, लार्जेस्ट टु स्मलेस्ट है त. सबभन्दा ठुलो के हुन्छ, एमआरएनए हुन्छ, एमआरएनए अनि आरआरएनए हुन्छ अनि अर्को के हुन्छ, टिआरएनए हुन्छ है त, टिआरएनए हुन्छ. यो चाहिँ के हो, स्मलेस्ट भनेको चाहिँ के हुने भयो, टिआरएनए हुने भयो है त, टिआरएनए है त. भनेपछि चाहिँ हाम्रो के हुने भयो, टिआरएनए इज स्मलेस्ट वान. तर कहिलेकाहीँ एमाउन्ट सोध्छ, कुन आरएनए चाहिँ म्याक्सिमम एमाउन्टमा पाइन्छ हाम्रो सेलमा भनेर सोध्न सक्छ, एमाउन्ट है त. एमाउन्टको केसमा चाहिँ सबभन्दा बढी पाउने भनेको चाहिँ आरआरएनए हो है त सेलमा, अनि त्यसपछि चाहिँ एमआरएनए हो, होइन टिआरएनए हो त्यसपछि, र त्यसपछि चाहिँ एमआरएनए हो है त. यसको कम्पोजिसन भनेको चाहिँ यो 80% जति पाइन्छ एउटा सेलमा, र यो भनेको चाहिँ एबाउट 10-15% पाइन्छ, र यो भनेको चाहिँ 5-10% पाइन्छ है त, 5-10% पाइन्छ. सबभन्दा एबन्डेन्सको कुरा गर्ने हो भने चाहिँ आरआरएनए सबभन्दा बढी पाइन्छ, र साइजको कुरा गर्ने हो भने चाहिँ एमआरएनए सबभन्दा ठुलो हुन्छ, अनि त्यसै गरी टिआरएनए चाहिँ स्मलेस्ट हुन्छ है त,
स्मलेस्ट हुन्छ. विच टाइप अफ आरएनए कन्टेन्स अनयुजुअल बेसेस भनेको छ है त. यसमा हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ अनयुजुअल बेस भन्न खोजेको चाहिँ यसले के भन्न खोजेको भन्दा चाहिँ पोस्ट ट्रान्सक्रिप्सनल मोडिफिकेसन हुन्छ नि, जब हाम्रो सेलमा जब पोस्ट ट्रान्जेसनल ट्रान्सक्रिप्सनल मोडिफिकेसन हुन्छ त्यतिखेर चाहिँ हाम्रो टिआरएनए छ नि, जुन टिआरएनए टिआरएनएमा चाहिँ अनयुजुअल बेसेसहरू एड हुन्छन् है त. अनयुजुअल बेसेस आर एडेड ड्युरिङ पोस्ट ट्रान्सक्रिप्सनल मोडिफिकेसन है त. मोडिफिकेसन चाहिँ हामीले बुझ्नुपर्छ है त. टिआरएनएको केसमा चाहिँ पोस्ट ट्रान्सक्रिप्सनल मोडिफिकेसनको बेला अनयुजुअल बेसेसहरू एड हुन्छन्. र कस्तो खालको बेसहरू एड हुन्छन् भन्दा चाहिँ इनोसाइन होइन, डाइहाइड्रो युरिडिन र स्युडो युरिडिन दिज आर अनयुजुअल बेसेस. यो अनयुजुअल बेसेस चाहिँ पोस्ट ट्रान्सक्रिप्सनल मोडिफिकेसनको बेला चाहिँ टिआरएनएमा एड हुन्छन्. दिज आर अनयुजुअल बेसेस. र विच टाइप अफ आरएनए कन्टेन्स अनयुजुअल बेसेस भनेर चाहिँ हामीले टिआरएनएमा टिक गर्छौँ है त. टिआरएनएमा टिक गर्छौँ.